द्वन्द्व शब्द कैवल्यको उल्टो शब्द हो। द्वन्द्व शब्दले के बताउँछ? युद्ध बताउँछ। के बताउँछ? युद्ध, झगडा बढ, युद्ध अथवा झगडा औल्याउँछ। अनि झगडा कहाँ हुन्छ त? युद्ध कहाँ हुन्छ त? समस्या कहाँ उत्पत्ति हुन्छ त? जहाँ दुई छ। द्वन्द्व भनेको दुई शब्दबाटै आएको। जहाँ दुई छ, जहाँसम्म दुई रहन्छ, दुईको भाव रहन्छ, त्यहाँसम्म समस्या अनन्त हुन्छ। किनकि म ठोकिनु कोसँग? अर्कोसँग। एक्लै भए ठोकिने ठाउँ हुन्छ? हुन्छ? एक्लै भयो भने ठोक्ने ठाउँ कहीँ पनि हुँदैन। त्यसकारण एउटा र अर्को, यो दुईजना जहाँ हुन्छ त्यहाँ युद्ध हुन्छ जहिले पनि। यो दुईवटा हात जोडेपछि न आवाज आउँछ, यो द्वन्द्व भनेको यही हो, राइट? किनकि त्यहाँ एक भन्दा बढी छन्, त्यसलाई द्वन्द्व भनिन्छ। अनि जहाँ एउटा छैन, एउटा मात्रै छ, एउटा गयो, यो हो कैवल्य। जहाँ दुई हुँदैन, केवल कि त हुन्छ कि म हुन्छ। त मात्रै भए पनि झगडा कोसँग? यार त छैन, म मात्रै भए पनि झगडा कोसँग? त्यसकारण झगडा, समस्या, पीडा, दर्द समाजमा जुन देख्छौँ, मानव इतिहासभरि देख्छौँ, त्यो के को कारणले उत्पत्ति भइरहेको छ भने त्यहाँ दुईको भाव छ। र समाधान भनेको दुई भाव होइन, एक भाव। जहाँ म मात्रै छु भने मेरो झगडा कोहीसँग हुँदैन, जहाँ ऊ मात्रै छ भने उसको झगडा मसँग हुँदैन, किनकि ऊ मात्रै छ। तर नबुझिएको कुरा, बुझ्न पर्ने कुरा के हो भने समाजमा त मान्छे रहन्छ नै, परिवारमा त मान्छे रहन्छ नै, त्यहाँ त एक्लै बस्ने भन्ने कुरा आउँदैन हौ। सायद तपाईहरूले बुझ्नु भएको कुरा, यहाँ निर्द्वन्द्व हुनलाई त जङ्गलमै एक्लै बस्नुपर्छ कि क्या हो जस्तो लाग्यो होला कतिलाई। एकान्तमै बस्नुपर्छ कि क्या हो लाग्यो होला कतै। यहाँ एकान्तमा बस्ने सवाल होइन। द्वन्द्व दुई किसिमको हुन्छ। एउटा भौतिक द्वन्द्व हुन्छ, कथालो समातेर उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, यो पनि द्वन्द्व हो। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, यो पनि द्वन्द्व हो, किनकि त्यहाँ दुई छ। अनि मानसिक द्वन्द्व भनेको कोही मान्छे छैन, म एक्लै छु, त्यो मोरालाई काट्दिन्छु म, हो, यो पनि त द्वन्द्व हो नि, होइन र? यहाँ कुरो भौतिक द्वन्द्वको गरेको होइन। भौतिक द्वन्द्वले नै समस्या निम्त्याउने पनि होइन। फेरि लाखौं मान्छे एकसाथ बसेर पनि शान्त हुन सक्छ। एउटा उदाहरण बुद्धको प्रसङ्गबाट। एकचोटि भगवान बुद्ध प्रसेनजित महाराजको पाहुना थिए। अनि प्रसेनजितले पहिल्यै सोधेका थिए, भन्थे हजुरहरूलाई भोजन छ आज मेरो दरबारमा, अतः कतिजना आउँदै हुनुहुन्छ हजुर, मलाई पहिल्यै भन्नुहोस्, भोजन त्यो अनुसार पकाउनु पर्छ। हवस् भन्थे। हामीहरूको बिहारमा अहिले धेरै त छैन, 10,000 जति भिक्षुहरू छन्। कति रे? 10,000 जति भिक्षुक छन्। त्यतिलाई भोजन पकाए पुग्छ। राजा हो, केही फरक पर्दैन, 10,000 को लागि खाना पाक्यो। अनि राजा दरबारको झ्यालमा बसेर इन्तजार गर्दै थिए। इन्तजार गर्दै थिए, बुद्ध आउनु पनि भयो। अनि बुद्ध आएको देखेर दङ्ग भएर बुद्धलाई स्वागत गर्न तल आँगनमा आए राजा। त्यतिन्जेलसम्म कोही पनि अर्को भिक्षु देख्नु भएन। त्यसपछि उनलाई अप्ठ्यारो पनि पर्यो, 10,000लाई भोजन पकाएको छ, यहाँ एउटा मात्रै भिक्षु छ अगाडि, अरू कोही पनि देखिँदैन। भन्थे आज के हजुर एक्लै आउनु भएको? 10,000लाई भन्नुभएको थियो। होइन महाराज, 10,000 साथमा छन्। खोइ त भन्छन्, पछाडि आउँदैछन्। खोइ त एउटा आवाज छैन, आएर बसिसकेका छन् त्यहाँ 10,000 भिक्षु एक साथ। कैन यु इमेजिन इट? तर त्यहाँ नभए बराबर छ, किनभने ती जम्मै ध्यानी भिक्षु थिए। त्यसकारण त्यो 10,000 हुँदा पनि
त्यहाँ कोही नभए एक्लै बराबर थियो। हामी त एक्लै भए पनि चिन्ता गरेर बस्छौँ, मनभित्र। त्यसकारण भिडमा बस्दैमा द्वन्द्व हुनुपर्छ भन्ने छैन। जस्तै 10,000 मा कुनै द्वन्द्व थिएन, किनकि उनीहरूको मनमै द्वन्द्व थिएन, त्यसकारण बाहिर पनि द्वन्द्व देखिएन। 10,000 पनि नभए बराबर हुन्छ। अनि झगडै गर्ने हो भने 2 जना पनि काफी हुन्छ। ओ हल्ला मचाएर बस्छ। त्यसकारण द्वन्द्व भनेको यहाँ भौतिक द्वन्द्व, यानी 2 जना भन्दा बढी नबस्छौँ सँगै झगडा हुन्छ भन्न खोजेको होइन। बस्नु त 10,000 सँगै बस्नुहोस्, केही फरक परेन। लाखै बस्नु सँगै केही फरक हुँदैन। फरक कहाँ हुन्छ? म एक्लै छु तर यति रिस उठिरहेको छ, एक जनाको दाँतै फुकाल्दिउँ जस्तो लागिरहेछ, दाँतै भाँच्दिउँ, दाँतै भत्काइदिउँ जस्तो लाग्छ। यो हो द्वन्द्व। किनकि त्यहाँ शरीर त मेरो एक्लै हो, तर मैले मेरा शत्रु याद गरेँ भने म एक्लै भएँ भएन, शत्रु आयो। मैले यहाँ बस्दैछु, छोराछोरीको याद आयो भने म एक्लै भएँ भएन, छोराछोरी भयो। शरीर पो एक्लै भयो, मनमा त जुलुस आइरहेछ। शरीर पो एक्लै भयो, मनमा त जुलुस छ, जिन्दाबाद र मुर्दाबादको जुलुस। यो मनभित्रको दुईपन, यो समाप्त हुनु नै कैवल्य हो। अब बाहिर 10,000 होस् 20,000 होस् फरक पर्दैन मलाई, म भित्र कोही छैन, जुलुसै छैन, केवल म छु, मेरो चेतना छ, अरू केही पनि छैन। यसलाई के भनिन्छ रे? कैवल्य। केवल म छु। संत कबीर को त्यो एउटा वचन, जब तक मैं था हरि न था, अब हरि ही हरि है, मैं नहीं। प्रेम गली अति शंकरी, जामे दो न समाए। यो कबीर को वचनलाई फेरि पनि याद राख्नुहोस्। जब तक मैं था हरि न था, भगवान हे भगवान मेरो यो काम बनोस्, हे भगवान यो बनोस् त्यो बनोस् भनेर पुकारा गर्छौ नि, जब तक मैं था हरि न था, यो म भन्ने भाव रहन्जेल त ईश्वर भन्ने भाव कहिल्यै जन्मिँदैन। यो कुरा याद राख्नुहोस्। अब यहाँ त के त मैले भगवानलाई पुकारा गरिरहेको छु, म पनि छु भगवान पनि छ, यस्तो हुँदैन। किनकि यस्तो भगवान मेरै अहंकारको परिणाम मात्रै हो। त्यसकारण हिन्दूको अर्कै भगवान भइदियो, मुसलमानको अर्कै भगवान भइदियो, क्रिस्चियनको अर्कै भगवान भइदियो। यानी साँच्चैको भगवान हो भने अलग अलग हुन्छ। त्यो बाउ हो र त्यो आमा हो र अलग अलग हुनलाई? सबका मालिक एक, उनी त सबैको जन्मदाता ब्रह्म, सबैको जन्मदाता, सबैको सृष्टिकर्ता हो भने तेरो अलग मेरो अलग हुन्छ। त्यसकारण यदि मेरो भगवान अलग र मुसलमानको अलग छ भने त्यो भगवान होइन। त्यसैले त्यो पीकी फिल्ममा एउटा डायलॉग छ, दो तरह के भगवान होते हैं, एक तो वो भगवान जिसने हम सबको बनाया और एक वो भगवान जिसको हमने बनाया। जसले हामी सबैलाई बनायो त्यसको द्वन्द्व हुँदैन। समस्या कहाँबाट आउँछ? हामीले बनाएको भगवानबाट समस्या। Can you imagine it? मुसलमानले अल्लाह, क्रिस्चियनले जेहोवा, आफ्नै स्टाइलको भगवान छ। हाम्रो त 33 कोटी छ, आफ्नै स्टाइलको। सबै भगवानले फेरि धोती लाएर बसेको छ, सुरुवाल लाउने एउटै भगवान छैन। किनकि त्यो बनाउने चाहिँ धोती लागा मान्छेहरूले बनाएका भगवान। त्यसकारण भगवानलाई पनि उनीहरूले धोती हत्तन पत्त लगाइदिन्छ। अब मधेसिया देख्यो भने धोती भनेर गाली गर्ने, त्यसो भए भगवानलाई गाली गर्ने। किनकि हाम्रो सबै भगवान धोती हो होइन भन्नुहोस् त? एकचोटि आँखा चिम्लेर बन्द गर्नुहोस् त, धोती नभए कुन भगवान छ भन्नुहोस् त? Can you imagine? यो भगवान होइन, यो भगवानको सिम्बल हो। के हो? सिम्बल मात्रै हो। सिम्बलमा त जे गरे पनि हुन्छ। जसरी पानलाई हामी हार्टको सिम्बल बनाउँछौँ नि, हार्ट होइन त्यो, मुटु होइन नि त, पान हो, त्यो सिम्बल हो हार्टको। अनि द्वन्द्व र समस्या हामीले बनाएका भगवानबाट हुन्छ। त्यसैले निर्द्वन्द्व भनेको के हो त? निर्द्वन्द्व भनेको जहाँ दुई छैन। कैवल्य भनेको के हो त? जहाँ दुई छैन, बाहिर होइन भित्र। जब मेरो विचार शान्त हुँदै जान्छ, एउटै विचार मनमा चल्दैन, त्यो विचार नचल्ना साथ
त्यहाँ त म भन्ने हुन्छ। यिनी मेरी आमा, यो विचार होइन। यो मेरो बाउ, यो विचार होइन। यो मेरो भगवान, यो विचार होइन। यो तेरो भगवान, यो पनि विचार होइन। म हिन्दू, यो विचार होइन। त मुसलमान, यो विचार होइन। त्यसकारण यो सबै द्वन्द्व कसले ल्यायो? कसले ल्यायो? विचारले ल्यायो। जसलाई फेरि पनि याद राख्नुहोस्, यो द्वन्द्व त्यहाँ रहन्छ, युद्ध त्यहाँ रहन्छ जहाँ अनियन्त्रित विचार आउँछ, विचारको जुलुस आउँछ, विचारको बाढी आउँछ, अनि त्यो विचारले द्वन्द्व निर्माण गर्छ। जिन्दगीभर मान्छे किन दुखी हुन्छ त भन्नाले ऊ त्यो विचारको द्वन्द्वको पीडा भोग्छ उसले, अनि त्यो पीडा धेरै खप्न सक्दैन मान्छेले। अनि यो पीडा अरूले दिएको होइन, आफ्नै विचारले ल्याएको पीडा। त्यो पीडा फुल्न उसले अब बाटो खोज्छ। अनि के गर्छ? भट्टीमा गएर रक्सी खाइदिन्छ। रक्सी खाएपछि विचार बिर्सन्छ। त्यसकारण रक्सी खाएको बेला मान्छे मात्तिर खुसी हुन्छ नि। किन खुसी भएको भन्नाले त्यहाँ विचारै चल्दैन। हो होइन भन्नुहोस् त? त्यही कुरा गाँजा। यो जति पनि रक्सिया जड्याहरू जन्मिन्छन् नि समाजमा, याद राख्नुहोस् फेरि पनि रक्सी खानुको विरोध गरेको होइन, गाँजा तान्नुको पनि विरोध गरेको होइन। महादेवले खानुहुन्छ, हामी को हो विरोध गर्ने? तर कति खाने, कसरी खाने भन्ने जान्नु क्या। कति खाने, कहिले खाने, कसरी खाने, किन खाने? ल तपाईँ बाहिर जानुभयो भने बाटैभरि चाहिँ औषधि पसल हुन्छ। ओहो औषधि पसल भेट्टाएँ, भोक लागिरहेछ भनेर औषधि किनेर खानुहुन्छ? भोक लाग्दैमा औषधि किनेर खाइन्छ? औषधि पसल त छ। औषधि त त्यो बेला खाइन्छ जुन बेला मलाई आवश्यकता पर्छ। अनि डाक्टरले सिफारिस गर्नुहुन्छ, यो रोगको कारणले यति औषधि यो बेला खाने। तब न त्यो औषधि, तब न त्यो औषधि। डाक्टर चाहियो, सिफारिस चाहियो, यति मात्रा चाहियो, यति बेला चाहियो, यस कारण चाहियो, यो कारणले खाने औषधि। ल यो जम्मैलाई हटाइदिनुहोस् त। ए तेरी औषधि त खाने चिज हो नि, बच्चैदेखि खाएर आएको भनेर भोक लाग्यो कि खै एन्टिबायोटिक्स दिनुहोस् त डाक्टर साहब, टन्न खानु पर्यो, भोक लागिरहेछ, किनेर खाने चिज हो त्यो। त्यसको मतलब के? औषधि काम लाग्दैन हो? होइन, औषधि काम लाग्छ। त्यसको लागि कुन बेला, कुन औषधि, के का लागि, यो जम्मैको जवाफ आयो भने औषधि सबै काम लाग्छ। होइन त्यसको जवाब छैन, खालि भोक लाग्यो कि औषधि खान थाल्यो भने औषधिले मान्छेले मार्छ। हो होइन? त्यस्तै हो रक्सी। नखाऊ भन्दै भन्दिनँ, जाँड त्यस्तै हो, बियर त्यस्तै हो, चुरोट त्यस्तै हो, सबै त्यो के का लागि खाने, किन खाने, आवश्यक छ कि छैन, त्यो नबुझिकन खानु भस्मासुर, आफैले आफैलाई भस्म गर्नु। त्यसको मतलब यो जम्मै काम नलाग्ने होइन, काम लाग्छ। किन महाजन? किन, कसरी, कति, कहिले, यी चारवटा प्रश्नको जवाफ दिनुस्, अनि खानु पर्छ कि पर्दैन। राइट? त्यसकारण हाम्रो शास्त्र अद्भुत छ। हाम्रो शास्त्रमा माछा मासु खानै हुँदैन भन्ने पनि शास्त्र छ, खानै पर्छ भन्ने पनि शास्त्र छ। त्यसलाई तन्त्र भनिन्छ। रक्सी छुनै हुँदैन भन्ने पनि हाम्रै शास्त्र हो, रक्सी नै खानुपर्छ भन्ने पनि हाम्रै शास्त्र हो, तन्त्र हो। त्यसकारण यो देवी देवतामा अहिले पनि भोग चलाउँछ, बलि चढाउँछन्, रक्सी चढाउँछ। हो होइन? कति देवतालाई त रक्सी नभई हुँदैन। अनि रक्षाहरूले बहाना बनाउँछ, हेर हाम्रो भगवानले त खान्छ, हामीले किन नखानु? त्यो संकेत के हो भने संसारमा काम नलाग्ने चिज केही पनि हुँदैन, आफू काम लाग्नुपर्छ। यानी जिउँदो डाक्टरले मुर्दाबाट पनि काम लिन्छ, मुर्दाबाट पनि सिक्छ। सिक्छ सिक्दैन? छिरफार गरेर सिक्छ। अब आफै मुर्दा भयो भने डाक्टरबाट पनि सिक्दैन केही। मुर्दाले डाक्टरबाट सिक्छ, सिक्छ, तर डाक्टरले त मुर्दाबाट सिक्छ। तपाईँ मुर्दा भयो भने डाक्टरबाट पनि सिक्न सक्नुहुन्न, तर तपाईँ जिउँदो भयो भने मुर्दाबाट पनि सिक्न सकिन्छ। त्यसकारण यो रक्सी के, यो जाँड के, यो चुरोट के, यसलाई छोड्नै पर्छ भन्ने आग्रह गर्नै पर्दैन, योसँग युद्ध गर्नै पर्दैन। यो आवश्यकता होइन। यो रक्सी छोड, जाँड छोड, चुरोट छोड, रक्सी छोडेर, मासु छोडेर, या चाहिँ सानोतिनो चाहिँ चेन्ज गरेर मुक्तितिर जाला जस्तो लाग्छ, त्यसरी जाँदैन। किनकि
कैवल्य भनेको निर्द्वन्द्व, जहाँ दुई छैन, दुई भावै छैन। दुई भाव छैन भनेको त म भनेर बनाउने केले बनाउने रे? विचारले बनाउने। यदि मेरो विचार टोटल्ली शान्त छ, मेरो मन टोटल्ली शान्त छ भने त्यो बेला यो परमात्मा भन्ने चिज र म भन्ने दुई हुँदैन। भगवान भनेर मैले जसलाई ढोग्छु नि, त्यो भगवान अलग, म अलग भएँ कि भएन? ढोग्ना साथ त अलग भएँ। ऊ अलगै, ऊ महान, म क्षुद्र। तर जब मेरो कुनै विचार, तर्क, गणित केही पनि हुँदैन, ऊ भनेकै म हुन्छु, म भनेकै ऊ हुन्छ। किनकि ऊ र मलाई चाहिँ छुट्याउने काम त केले गरेको हो? विचारले। त्यसकारण तपाईले कतिजना परिवार छ तपाईको, त्यो समस्या होइन कि तपाई कति एक्लै बस्नुहुन्छ त्यो समाधान होइन। मूल कुरा त कैवल्य हो। कैवल्य भनेको तपाई भिडमा बस्दाखेरि पनि विचार एउटै नचलाइकन बस्नु सक्नुभयो भने त्यो भिड पनि केही पनि फरकै पर्दैन। भिडमा पनि तपाई आफूलाई एकान्त पाउनुहुन्छ। मन शान्त भयो भने तपाई भिडमा पनि एकान्तमा आफूलाई पाउनुहुन्छ र मन अशान्त भयो भने एकान्तमा पनि भिड आउँछ। यो सम्पूर्ण द्वन्द्व, दुःख, पीडा, दर्द जे मान्छेले भोग्छ त्यो सबैबाट बाहिर आएर कैवल्यमा पुग्ने उपायलाई हानो उपाय भनेको छ। के उपाय रे? हानो उपाय। हान भनेको संस्कृतमा हन्ती, हन्ता, हान भनेको समाप्त पार्नु। त्यो हान उपाय के हो त? विवेक, ज्ञान। ज्ञान चाहियो क्या? के चाहियो? ज्ञान चाहियो। त्यो मासु छोड्दैमा ज्ञान आउने होइन, रक्सी नखाइँदैमा ज्ञान आउने होइन। याद राख्नुहोस्, ज्ञान आउनको लागि साधना चाहिन्छ, सत्संग चाहिन्छ, अध्ययन अनुसन्धान चाहिन्छ, राइट? अरू कुरा भनेको जसरी तपाईले बत्ती बालेपछि अँध्यारो जाऊ भन्नुपर्छ कि ऊ आफै जान्छ, त्यस्तै यो रक्सी, यो चुरोट, यो जाँड, यो नचाहिने काम, यो बेवकुफी नगर भन्नै पर्दैन, बत्ती बल्नु पर्छ, त्यो आफै जान्छ। तर दुर्भाग्य के हुन्छ त भन्नाले त्यो बानी परिसकेपछि उसलाई त्यही सजिलो हुन्छ दुःख मेट्नको लागि। मैले भने नि द्वन्द्व छ, त्यो द्वन्द्वबाट बाहिर आउनको लागि मान्छेले जाँड, चुरोट, रक्सी, दुनियाँभरका बेवकुफी, मनोरञ्जन, वेश्यावृत्ति सबैमा रमाउनुको कारण के त? ऊ आफूलाई बिर्सन चाहन्छ क्या। मान्छे दुनियाँभरको नचाहिने काम गरेर हिँड्छन्। किन गरे थियो नचाहिने काम? किन गरे थियो नचाहिने काम? किन गर्छ मेरो मनले? किनभने यहाँ द्वन्द्व छ क्या भित्र। यति विचारको द्वन्द्व चलिरहेछ, उसको कुरा आउँछ, उसको कुरा आउँछ, उसको कुरा आउँछ, उसको कुरा आउँछ, ओभरवेल्मिङ भन्छ नि। मैले सम्हाल्नै सक्दैन। घरमा आमा बाउ बिरामी छन् चाहिँ, त्यहाँ स्वास्नीले कचकच गरिरहेको छ, छोराले चाहिँ चुरोट खाएर रक्सी खाएर दुःख दिइरहेको छ, देशका नेताहरूले चाहिँ घुस खाएको समाचार आउँछ, त्यत्तिकैमा चाहिँ एटम बम कतै पड्किएला भन्ने समाचार आउँछ। औ औ औ म मान्छे हुँ कि फ्याउरो? कति जसको याद आयो त्यहाँबाट घाउ आइहाल्छ मलाई। हो होइन भन्नुहोस् त? कहिले बाउको घाउले पोल्छ मलाई, कहिले साउको घाउले पोल्छ मलाई, त्यो पोलै गर्छ मलाई। किनकि त्यहाँ द्वन्द्व भनेकै यही हो। अनि यो पोली जली गरेर त बाँच्न सक्दैन म। बिर्सन पर्यो यसलाई। त्यही बिर्सनको लागि रक्सी चाहियो, जाँड चाहियो, चुरोट चाहियो, सारा दुनियाँका बेइमानी चाहियो, बदमासी चाहियो। अब बदमासी नगर भनेर कोही रोक्छ? रोक्दैन। त्यसकारण बदमासी नगर होइन, यो विचार जुन छ नि, जसले द्वन्द्व ल्याइरहेको छ, त्यो विचारबाट बाहिर आऊ। त्यो तरिका खोज जुन तरिकाले विचारबाट बाहिर ल्याउँछ। रक्सीले होइन, चुरोटले होइन, जाँडले होइन, ड्रग्सले होइन, अटोमेटिकली विचारबाट बाहिर आउने तरिका, विचारलाई कम पार्ने तरिका। बस विचार छ त द्वन्द्व छ, हो होइन? विचार छैन द्वन्द्व छ, द्वन्द्व छैन त पीडा छैन, पीडा छैन त रक्सी किन, पीडा छैन त जाँड किन, पीडा छैन त बदमासी किन? पीडा भएर त यो सबै कुरा चाहियो। त्यसकारण समस्या रक्सी, जाँड, चुरोट होइन क्या, समस्या मनको पीडा हो, द्वन्द्व हो। त्यसैलाई पतञ्जलिले कैवल्य, केवल म मात्रै हुनु पर्यो कि हे भगवान त मात्रै होस्, कि हे भगवान म मात्रै हुँ।
तर म फाइट हुन्छ कि अब भगवान्लाई पनि घुस खुवाउँछ नि हामीहरू ए भगवान् लड्डु हेर क्वाप खुवाएर 10 रुपियाँको लड्डु खुवाएर 10 लाखको चिट्ठा परोस् भनेर माग्छन् राइट यो द्वन्द्व हो क्या त्यसकारण शारीरिक रूपमा संसारमा तँ पनि होस् म पनि होस् यो त शरीर भएर के फरक भयो फरक पर्दैन यो मनभित्र तँ हुनु हुँदैन क्या स्वास्नी हुनुपर्छ तर मनभित्र हुनु हुँदैन लोग्ने हुनुपर्छ मनभित्र हुनु छोरा हुनुपर्छ छोरी हुनुपर्छ समाजमा तर यो मन त खाली डेरा खाली गर्नुपर्छ क्यान इमेजिन त्यो बाहिरको स्वास्नी लोग्ने छोरा छोरी सबै काम लाग्छ भित्रको सबै शैतान हुने भित्र आयो कि उनले मलाई सुत्नै दिँदैन सुत्यो भने चाहिँ सपना खराब ल्याउँछ यसले त्यसकारण बाहिरको स्वास्नी त काम लाग्छ नि भित्रको स्वास्नीले पो मलाई दुःख दिन्छ बाहिरको लोग्ने त काम लाग्छ नि भित्रको लोग्नेले पो मलाई बर्बाद पार्यो बाहिरको छोराछोरी त काम लाग्छ नि तर भित्रको छोराछोरीले पो मलाई गाह्रो पार्यो म भित्र